सो आज कुरा गरौँ हामी पोलर फर्म अफ रेक्टिफिकेसनको बारेमा। रेक्टिफिकेसनको भिडियो मैले अगाडि पनि पोस्ट गरेको थिएँ, तर त्यो कार्टेसियन फर्म हो। आज चाहिँ हामी पोलर फर्मको क्वेसनहरू सल्भ गर्नेछौँ है त। सुरुमा फर्मुलाहरू बुझौँ के कस्तो छ भनेर है। यहाँ फर्मुला मात्र बुझ्नेछौँ, तर प्रुफ चाहिँ हामी अर्कै भिडियोमा गरौँला है। तपाईँलाई चाहियो भने मलाई कमेन्ट गर्नु न, ठिक छ नि। अब हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त तपाईँको के छ, एउटा कर्भ छ एदेखि बीसम्म र यही बिचको आर्क लेन्थ निकाल्नु पर्ने छ क्या। रेक्टिफिकेसनले त्यही त भन्छ नि होइन, कुनै पनि कर्भको आर्क लेन्थ निकाल्ने तरिकालाई हामी रेक्टिफिकेसन भन्ने गर्छौँ, हो कि न ल। अथवा कर्भ लेन्थ भन्ने नि भइहाल्यो होइन। अब हेर्नुहोस् त, यो पोइन्ट तपाईँको आर डिस्टेन्स पर थीटा एङ्गल बनाइरहेछ क्या। यो आर डिस्टेन्सको छ र यसले थीटा एङ्गल बनाइरहेछ भनेको हो क्या यसले, ठिक छ नि। अब हामीलाई के चाहिन्छ त, यहाँदेखि यहाँसम्मको लेन्थ चाहियो नि, हो कि न। सो हामीले यता के गर्छौँ भने नि, यसरी चाहिँ एउटा लाइन खिच्ने गर्छौँ क्या। यहाँ थीटा मान्छौँ, यसरी नाप्ने हो है, एन्टी क्लकवाइज डिरेक्सनमा नाप्ने हो, सबैलाई थाहै छ होला होइन। ल अनि अर्को लाइन चाहिँ यसरी, प्रोजेक्सन चाहिँ यसरी ड्र गर्ने हो, ठ्याक्कै एलाई छुने गरी है त। ल भनेपछि ग्राउन्डदेखिको प्रोजेक्सन कति हुन्छ यसको, थीटा 2 माने है त मैले। यो लेन्थ र यो लेन्थ बिचको, यो एक्स एक्सिस बिचको डिस्टेन्सलाई मैले थीटा 2 मानेको छु भने यो लेन्थ र यो एक्सिस बिचको एङ्गललाई के मानेको छु, थीटा 1 मानेको छु है। भने यहाँदेखि यहाँसम्मको लेन्थ कसरी नाप्ने त, यसलाई नजिक ल्याएर टेन्जेन्ट तान्ने हो। अब त्यो कुरा हामी गरेर बस्दैनौँ है, ठिक छ। डाइरेक्टली हामी इफ इक्वेसन अफ द कर्भ अफ द फर्म आर इक्वल्स टु एफ थीटा, यदि थीटाको फङ्सन दिएको छ भने हामीले यो फर्मुला युज गर्छौँ। हेर्नुहोस् त, ध्यान दिएर, डिएस डिभाइडेड बाई डी थीटा, डिएस भन्नाले, एस भन्नाले त्यो लेन्थ हो कि एदेखि बी बिचको है, इक्वल्स टु रुट अन्डर आर स्क्वायर प्लस डिआर डी थीटा स्क्वायर, ds इक्वल्स टु रुट अन्डर आर स्क्वायर प्लस डिआर डिभाइडेड बाई डी थीटा स्क्वायर डी थीटा है। फोर थीटा इक्वल्स टु एफआर, ds डिभाइडेड बाई डिआर इक्वल्स टु के हुन्छ, रुट अन्डर 1 प्लस आर थीटा डिआर स्क्वायर है। एकचोटि कि त तपाईँलाई थीटाको फङ्सन दिएको हुन्छ, कि त तपाईँलाई आरको फङ्सन दिएको हुन्छ क्या। क्वेसनले के को फङ्सन दिएको छ त्यसमा डिपेन्ड गर्छ है त। ल यदि थीटाको फङ्सन दिएको छ भने यो युज गर्नु, अनि तपाईँले यता इन्टिग्रेसन लाउनु पर्ने हुन्छ है, थीटा 1 देखि थीटा 2 सम्म, ठिक छ। त्यसै गरी यहाँ पनि त इन्टिग्रेसन लाग्छ नि होइन। यसको इन्टिग्रेसन भनेको 0 देखि एससम्म हो, अप्पर लिमिट लोवर लिमिट गर्नुहोस्, एस आउँछ ओभरअल्ली, ओके न। यो त तपाईँको आरको फङ्सन दिँदाखेरि भनेपछि आरकै लिमिट चाहियो नि त होइन। यो तपाईँको R1 लेन्थ पर छ यहाँदेखि यहाँसम्म, अनि सेम यो पनि R2 छ है। यसमा जस्तै तपाईँले यसरी पनि सार्न सक्नुहुन्छ, R2 कमा थीटा 2 है। ल R2 डिस्टेन्स पर थीटा 2 एङ्गल बनाइरहेछ ग्राउन्डसँग। यसै गरी R1 डिस्टेन्स पर यहाँदेखि यहाँसम्म, अनि कमा थीटा 1 एङ्गल बनाइरहेछ, ठिक छ। त्यही देखा हो। अब इन्टिग्रेसन गरिदिनु कुरा सकिहाल्यो नि, R1 देखि R2 सम्म है। ल यदि आरको फङ्सन दिएको छ भने प्रायः हामी यही युज गर्ने गर्छौँ है त। ल अब क्वेसनहरू सल्भ गरौँ छिटो छिटो। यो 11 नम्बरको क्वेसन हेर्नुहोस् त तपाईँ। प्रुभ द्याट द लेन्थ अफ द आर्क अफ द इक्वी एङ्गुलर स्पाइरल आर इक्वल्स टु एई को पावरमा थीटा कट अल्फा बिट्विन द पोइन्ट फर विच द रेडियस भेक्टर R1 एन्ड R2 इज R2 माइनस R1 सेक अल्फा। यो कर्भको नाम चाहिँ इक्वी एङ्गुलर स्पाइरल रहेको छ है त। यसको चाहिँ हामीले के निकाल्नु पर्ने छ, लेन्थ निकाल्नु पर्ने छ, जसको लेन्थ यति आउँछ अरे के है त। अब यसको लागि हामी के गर्छौँ त, सुरुमा त थीटाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने गर्छौँ है त, ताकि डिआर डी थीटा आओस् है। अब यहाँ किन यस्तो गर्दैछौँ तपाईँ बुझ्दै जानुहुन्छ है त। ल अब थीटाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नुहोस् त, यहाँ चेन रुल लाग्छ, किनभने जे फङ्सन दिएको छ त्यसकै रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु पऱ्यो नि। त्यसको लागि तलबाट लिएपछि माथिबाट दिनु पऱ्यो, तल डिभाइड गऱ्यो माथि मल्टिप्लाई गऱ्यो, ब्यालेन्स भयो, डी थीटा त भइहाल्छ होइन। अब यसको डिफ्रेन्सिएसन के हुन्छ, एज इट इज हुन्छ, यहाँ जे छ त्यही हुन्छ होइन, ए त ए नै छ। यसको डिफ्रेन्सिएसन के हुन्छ, कट अल्फा भनेको तपाईँको कन्सट्यान्ट हो है त। अनि डी थीटाको डिफ्रेन्सिएसन के हुन्छ, 1 हुन्छ, कट अल्फामा त बस्यो नि त यहाँ होइन। अनि यो त तपाईँको आरै होइन त, यो त तपाईँको आरै होइन त, हो नि, राखिदिनु। अनि इक्वेसन आई भनिदिनु, यो इक्वेसन आई मानेको छु, ठिक छ। कस्तो फोकसै मिल्दैन कि मेरो, ठिक छ। ओके ल ठिक छ। नाउ वी नो डिएस डी थीटा इक्वल्स टु, किनभने अब तपाईँको डिआर बाई डी थीटा पनि छ नि त होइन।
अर्को कुरा तपाईँको थिटाको फङ्सन पनि छ यहाँ हेर्नुहोस् त थिटाको फङ्सन भएको भएर पनि हामीले यो फर्मुला युज गरेको हो है त ठिक छ नि ओके अब हामीले के गर्नु पर्यो यहाँ आर स्क्वायर त आर स्क्वायर एज इट इज राखेको छु यसको भ्याल्यु सब्स्टिट्युट गरिसकेको छु इक्वेसन 2बाट अनि सल्भ गरिदिने हो आर स्क्वायर निकाल बाहिर ठिक छ आर कसेक थिटा डी थिटा यो भनेको कसेक हो नि त यो रुट अन्डर 1 प्लस कट स्क्वायर अल्फा भनेको त कसेक थिटा हो नि त आर स्क्वायर त तपाईँको बाहिर निस्केको हो रुट बाहिर होइन अब इन्टिग्रेसन गरिदिनु न थिटा 1 देखि थिटा 2 सम्म तर हामीलाई त क्वेसनले आर 1 देखि आर 2 सम्म दिएको छ नि त होइन अब हेर्नुहोस् ध्यान दिएर ठिक छ फ्रम इक्वेसन आइआइआई है इक्वेसन आइआइआईबाट हेर्नु यसलाई इक्वेसन थर्ड मान्नु के ठिक छ थर्ड इक्वेसन मान्नु यसलाई काम लाग्छ एकछिनमा यहाँबाट हेर्नुहोस् त तपाईँको डिआर बाई डी थिटा आएको छ हामीलाई के चाहिएको छ डी थिटा डिआरको फर्ममा चाहिएको छ त्यही भएर हामीले यहाँ भेरिएबल सेपरेसन मेथड लगाएको हो है आरको फङ्सनलाई आरसँगै राखिदिनु यो त कन्सट्यान्ट हो सँगै राखिदिउँ न के नै फरक पर्छ र होइन ल डी थिटा मात्र चाहिएको हो नि त हामीलाई आरको रेस्पेक्टमा हो किन भनेपछि डिआरको फर्ममा आएन डी थिटा भनेपछि हामीलाई क्वेसनले त आर 1 देखि आर 2 सम्मको लिमिट दिएको हो नि त न कि थिटा 1 देखि थिटा 2 सम्मको है त्यही भएर ठिक छ पुटिङ डी थिटा इक्वल्स टु डिआर बाई आर कट अल्फा इन इक्वेसन थर्ड हो अब यसमा हालिदिनुहोस् तपाईँको आरको फर्ममा आउँछ अनि तपाईँले यसलाई आर 1 र आर 2ले रिप्लेस गर्न सक्नुहुन्छ ठिक छ किनभने अब रेस्पेक्टै चेन्ज भइसक्यो के हेर्नुहोस् न डी थिटाको ठाउँमा डिआर भइसक्यो अब थिटा 1 देखि थिटा 2ले इन्टिग्रेसन गरेर हुन्छ त हुँदैन नि होइन ल आर 1 देखि आर 2 ठिक छ ल जस्ट सब्स्टिट्युट मात्र गरेको हो है डी थिटाको ठाउँमा यो सब्स्टिट्युट गरेको हो यता थर्ड इक्वेसनमा यता है ल बाँकी त सेमै हो ठिक छ आर कसेक अल्फा अनि थिटा 1 र थिटा 2को ठाउँमा आर 1 आर 2ले रिप्लेस गर्यो यही माथि लेखेको पनि छु मैले है कसेक अल्फा डिभाइडेड बाई आर कट अल्फा आर आर तलमाथि क्यान्सल आउट गर्छ है यो भनेको 1 बाई साइन अल्फा हो यो भनेको कस बाई साइन हो है अनि साइन साइन क्यान्सल आउट हुन्छ तलमाथि ठिक छ यो भनेको 1 बाई कस अल्फा हो कस अल्फालाई सरी फर द्याट 1 बाई कस अल्फालाई हामीले सेक अल्फा लेख्न मिल्छ है अनि सेक अल्फा भनेको नि तपाईँको कन्सट्यान्टै हो सो बाहिर निकालिदिनु यसको इन्टिग्रेसन के हुन्छ आर 1 यसको इन्टिग्रेसन के हुन्छ आर हुन्छ अप्पर लिमिट लोवर लिमिट लाउनु तपाईँको के हुन्छ आर 2 माइनस आर 1 सेक अल्फा यही प्रुफ गरेर भन्नुभयो होइन क्वेसनले ल 8 नम्बरको क्वेसन सल्भ गरौँ है त फाइन्ड द लेन्थ अफ 1/2 of 1 arc of the cycloid x equals to 2 थीटा माइनस साइन थीटा y इक्वल्स टु 2 1 माइनस कस थीटा यो चाहिँ साइक्लोइडको इक्वेसन हो है तपाईँले यो यसको कर्भ ट्रेसिङ गरेर बस्नु पर्दैन जस्ट तपाईँले यो फिगर याद गरेर जानु तपाईँलाई सर्कलको फिगर याद छ भने यो पनि याद गर्नु होला है किनभने यो हाम्रो सिलेबसमा छैन कि त्यही भएर सिकेर बस्नु पर्दैन ठिक छ अब जस्ट तपाईँले के बुझ्नु पर्यो भने नि क्वेसनले हाफको मात्र मागेको छ 80को मात्र मागेको छ ठिक छ नि भनेपछि हामीले यहाँदेखि यहाँसम्म इन्टिग्रेट गर्नु पर्यो 0 देखि लिएर पाइसम्म इन्टिग्रेट गर्नु पर्यो है फुल भन्यो भने पुरै 2 पाई गरिदिने यहाँदेखि 2 पाई अथवा 80 निकालेर पछि इन्टु 2 गरे नि भइहाल्यो नि होइन ल गिभेन एक्स इक्वल्स टु 2 थीटा माइनस साइन थीटा यसको थीटाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु यति आउँछ अनि y इक्वल्स टु 2 1 माइनस कस थीटा यसको थीटाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नु अब हामीसँग प्यारामेट्रिक इक्वेसन छ नि त होइन ठिक छ प्यारामेट्रिक इक्वेसन भन्ने गरिन्छ है यसलाई चाहिँ थीटा आयो भने नै प्यारामिटर हुन्छ त्यो ठिक छ नि ओके थीटा 1 देखि थीटा 2 यो चाहिँ फर्मुला भयो है तपाईँले हेर्न सक्नुहुन्छ अब यसको नि यसको नि छ भ्याल्यु हेर्नुहोस् त है ल यसको ठाउँमा यो राखिदिनु यसको ठाउँमा यो राखिदिनु अब होल स्क्वायर खोल्ने त्यो काम त हो नि होइन यहाँ ल अब स्क्वायरिङ के हुन्छ यसको 4 हुन्छ साइन स्क्वायर थीटा हुन्छ अब यसको पनि 4 हुन्छ 4 कमन निकाले के दुईटै ठाउँबाट होइन अनि 1 माइनस कस थीटाको होल स्क्वायर भनेको यति हो 1 माइनस 2 कस थीटा प्लस कस स्क्वायर थीटा खोल्न त आइहाल्छ नि होल स्क्वायर होइन ल अब यो प्लस यो साइन स्क्वायर प्लस कस स्क्वायर भनेको 1 हो नि त ल यो 1 त यतै छ माइनस 2 कस थीटा ठिक छ अब 4 को रुट भनेको कति 2 होइन बाहिर निस्क्यो के लाइफ ओके ठिक छ s इक्वल्स टु 2 इन्टिग्रेसन 0 टु पाई रुट अन्डर 2 माइनस 2 कस थीटा 1 प्लस 1 2 है ल
एउटा एउटा कुरा बुझाइरहेको छु क्या है त। 2 कमन आउट निकाल्नु, रुट सहित आउँछ है बाहिर चाहिँ। कस थीटा इक्वल्स टु 1 - 2 साइन स्क्वायर थीटा बाई 2, 2 साइन स्क्वायर थीटा बाई 2 इक्वल्स टु 1 - कस थीटा। ठिक छ, यति चाहिँ आउने भयो तपाईँको। ठिक छ नि। ल जस्ट हाफ एङ्गल युज गरेको त हो नि, 1 - कस थीटाको ठाउँमा के राख्नु पऱ्यो, यो राख्नु पऱ्यो है। ल भनेपछि यो राख्ने बित्तिकै के हुन्छ, यति आउँछ है। अब स्क्वायरले रुटलाई क्यान्सल आउट गर्छ, रुट 2 बाहिर निक्लेर योसँग मल्टिप्लाई भएर होल स्क्वायरमा चेन्ज हुन्छ है, होल स्क्वायर आइहाल्छ। अनि स्क्वायरले रुटलाई काट्यो भने 2। ठिक छ, अब इन्टिग्रेसन गर्नु, यो 2 अगाडि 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 आइहाल्छ होइन। यहाँ मल्टिप्लाई भएको भए डिभाइडमा आउँथ्यो, तर यहाँ डिभाइडमा भएको भएर मल्टिप्लाईमा आउँछ इन्टिग्रेसन गरे बापत। अब साइनको इन्टिग्रेसन भनेको माइनस कस थीटा बाई 2 हो, सबैले थाहा नै छ, 0 to पाई। अनि अप्पर लिमिट लोवर लिमिट गर्नु ठिक छ। यसको भ्याल्यु 0 भइहाल्यो, यसको भ्याल्यु माइनस चाहिँ यसको भइहाल्यो नि होइन। अनि -8 माइनस माइनस प्लस भयो के, स्क्वायर के अरे युनिट्स राखिदिनु न। ल पोलारको पनि यही सकिन्छ हाम्रो। अर्को भिडियोमा चाहिँ सायद म इन्ट्रिन्सिक या त गामा भिटा फङ्सन पनि स्टार्ट गरौँला होइन। ल ठिक छ, ओके।